नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई सिद्रा माछाको अचार बनाएर देखाउँछु। यसरी बनाएको सिद्रा माछाको अचारको स्वाद एकदमै मिठो हुन्छ। यसलाई चाहिँ एयरटाइट कन्टेनरमा राखेर फ्रिजमा राख्यो भने 1-2 महिनासम्म खान मिल्छ। सिद्रा माछाको अचार बनाउनको लागि सबैभन्दा पहिला म मसला तयार पार्न गइरहेको छु। यसको लागि मैले प्यानमा राखे 1 चम्चा धनिया अनि जिरा, त्यस्तै मैले तोरीको दाना पनि राखेँ। अब यसमा आधा चम्चा जति सौंफ पनि राख्ने। मैले यो सुकेको खुर्सानी पनि राखेँ। अब यसलाई चाहिँ एकैछिन भुट्नु पर्छ। यो रेडी भइसकेको छ। अब यसलाई पिसेर पाउडर बनाउने। हाम्रो यो मसला रेडी भइसकेको छ। त्यसै मैले प्यानमा तेल तताइसकेको छु। अब यो सिद्रा माछा राखेर सिद्रा माछालाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नु पर्छ। यतिको भएपछि सिद्रा माछा रेडी भइसकेको छ। मैले यसलाई एउटा भाँडामा राखेँ। अब यो सेम प्यानमा मैले थोरै तेल थपेँ। त्यसपछि यसमा मैले राखेँ लाम्चो पारेर काटेको अदुवा, लसुन र हरियो खुर्सानी। यसलाई चाहिँ एकैछिन भुट्नुपर्छ। त्यसपछि मैले राखेँ बेसार। अब यसमा अघि पिसेर राखेको मसला पनि राख्ने। त्यसपछि मैले यसमा थोरै नुन राखेँ। कहिलेकाहीँ सिद्रा माछामा पहिले नै नुन हुने भएकोले नुन चाहिँ अलिकति विचार गरेर राख्नुपर्छ। अब यो मसलालाई चाहिँ एकैछिन भुट्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको टमाटर। अब यो टमाटर राम्रोसँग नपाकुन्जेल यसलाई पकाउनु पर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ एउटा कागतीको रस। त्यसपछि मैले राखेँ अघि फ्राइड गरेर राखेको सिद्रा माछा। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो सिद्रा माछालाई मसलासँगै सुक्खा हुने बेलासम्म पकाउनु पर्छ। यतिको भइसकेपछि हाम्रो यो सिद्रा माछाको अचार चाहिँ रेडी भइसकेको छ। अब यो सिद्रा माछालाई एयरटाइट कन्टेनरमा राखेर फ्रिजमा राख्यो भने 1-2 महिनासम्म राखेर खान मिल्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो सिद्रा माछाको अचार बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै नयाँ रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।